समाचार पार्टी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल फागुन 4 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी 16 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, उत्तरायण शिष्य ऋतु, श्री शाक्य 1939, फागुन शुक्ल पक्ष, प्रतिपदा तिथि। साथीहरु, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। रेगुलर हेर्नुहुन्छ आज पहिलोचोटि के हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन आउँछ, त्यो बेल आइकन क्लिक गर्नुहोला अनि नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुने हुँदा इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय छ। आफ्नै बलबुताले सवारी साधन तथा अन्य सम्पत्ति जोड्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार गर्दै अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहेको तथा आँटेको काम सम्पादन हुने हुँदा मनज्ञ धन आर्जन गर्न सकिन्छ। आफ्नो क्षमता प्रयोग गरी असहज परिस्थितिलाई सहज बनाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। माया प्रेममा एक अर्काको साथ रहने हुनाले मन प्रसन्न हुनेछ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अगाडि आउनेछ। वृष राशि हुनेहरूका लागि। मिथुन राशि। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुम्नेछन्। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँतिरहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्ची सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। घरेलु कामहरूको चापले गर्दा बाहिरी क्षेत्रमा सामेल हुन नसकिने ग्रहयोग छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने तथा घर परिवार तथा पति पत्नी बीच खर्याएसी कुरामा विवाद साम्य हुनेछ। सहयोग नगर्ने तथा आश्वासन बाँड्नेहरू हराएर जानेछन् भने आर्थिक कारोबार सुदृढ भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू हल भएर जानेछन्। सूचनाहरू गोप्य नै राख्नुहोला। यदि बाहिरी इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल मजबुत हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि नै नाम आउनेछ। माया प्रेममा तिक्तता आए पनि अन्ततः एकअर्कालाई विश्वास गर्दै छुट्टिन पाइने ग्रहयोग छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरु कसिलो भएर जानेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। इष्ट मित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मीठा मीठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसाय लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि विभिन्न समस्या को फेस गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायी हुन सक्छ। सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा बढी समय दिई सकारात्मक नतिजा निकाल्न सकिनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित छ। माया प्रेममा धोका हुन सक्छ। खानपानमा एकदमै ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या हुने ग्रह योग छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आमदानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईको कामदेखि सबै खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्ने हुन सक्छ। राजनीति तथा समाज सेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि समाजमा गुमेको साख फिर्ता हुनुका साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। माया प्रेममा धोका हुन सक्छ भने परिवारमा झै झगडा हुने सम्भावना अधिक छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। पढाइ लेखाइमा अरूभन्दा पछाडि परिने हुँदा मन खिन्न हुनेछ। कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। समय र स्थानको ख्याल नगर्ने बोल्नाले दुःख पाइने ग्रहयोग छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवनयापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने ग्रहयोग छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा एकअर्का बीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने अधिक सम्भावना रहेकाले सचेत रहनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च भने बढ्ने योग रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला। अनि हामीले खास गरी यो राशिफल ज्योतिष तारानाथ उपाध्यायबाट लिएका हौँ। यदि तपाईँलाई चिनाटिप्पण बनाउनु छ, हेराउनु छ, चिनाटिप्पण सम्बन्धी केही जानकारी लिनु छ, राशिफल सम्बन्धी केही अन्य जानकारी लिनु छ भने 974010689662मा सम्पर्क गर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभयो, रेगुलर हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, त्यो कुरा लेखिदिनुहोला। कुन ठाउँबाट हेर्नुभयो, कुन देश नेपालभित्र हुनुहुन्छ भने कुन ठाउँ होइन। पोखरा, बुटवल, पोखराको पनि मासबार, मालेपाटन या बुटवलको पनि कुन चोक हो, कुन टोल हो, या त्यस्तो आफ्नो ठाउँको नाम लेखिदिनुहोला। या देशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। समय हेर्नुहुन्छ आज पहिलो पटक हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो राशिफल विशेष गरी कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि सब्स्क्राइब गर्नु भएको छ कि छैन सुन्नुस् त, सब्स्क्राइब गर्नुस्। अनि नजिकै आउँछ एउटा बेल आइकन, त्यो बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नु होला ताकि तपाईले सबैभन्दा पहिला राशिफल तपाईले हेर्न पाउनुहुनेछ। राशिफल आजका लागि यति नै, भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।